ठेगान छैन है। बोलबेरालाई मजाले पखालेर यसरी निकालेर कस्तो मिठो। अब यसरी बनाएपछि बाहिरको सस किन्नु पर्छ र। यसमा प्याज एउटा, ल्वाङ अलिकति, सुकमेल अनि अदुवा, लसुन अनि रातो खुर्सानी, कतिको पिरो मनपर्छ त्यो अनुसार, अनि राम्रो कलरको लागि चुकुन्दर आदि काटेर अनि मासु। अब यसमा यो सबै हालिदिनु। 1 कप पानी हालेर यसलाई एकचोटि पकाउने, 3-4 सिटी लगाउने। पाकिसक्यो। अब यसलाई सेलाउन दिने, चिसो पार्ने। सेलाइसकेपछि यो अलिअलि गोलेर पनि पानी निस्क्यो है। यसलाई हामी ग्राइन्ड गर्छौँ मिक्सरमा हालेर थोरै थोरै गरेर। बिस्तारै गर्ने है। यसरी नहोस् होइन, बिस्तारै गर्नुपर्छ। ग्राइन्ड गरिसकेपछि अब यसलाई यसरी छान्नेमा हालेर यसरी छान्ने, अनि यो बोक्राहरू सबै यो हुन्छ नि यसरी छानेर यसरी निकाल्ने। यसरी छानिसकेपछि यस्तो हुन्छ होइन। यो सबै अब ग्राइन्ड गरेर यसरी छान्ने है त। सबै गर्ने है यसरी। सक्यो? लगभग सकिन लाग्यो। अनि यो अब के गर्ने? यो यसलाई एकचोटि होइन फेरि यसरी ग्राइन्डरमा हाल्ने। यो यसमा बाँकी भएको पानी हुन्छ नि, लास्टमा फेरि एकचोटि ग्राइन्ड गर्ने। ल लास्ट। अनि यो अझै बाँकी भयो कि के गर्ने? यो छानिसकेको यो फाल्नु पर्दैन, तरकारीमा हाल्दा पनि हुन्छ। यति बाँकी भएको चाहिँ मासुमा, तरकारीमा, केमा हाल्नु लाग्छ हाल्दा पनि हुन्छ, फाल्नु पर्दैन। कस्तो राम्रो भएको छ है। अब रेडी भयो सस? अझै बाँकी छ यसको काम। ल है, यसलाई के गर्ने भने अहिले नै सस जस्तो देखिसक्यो। अब यसमा अझै के हाल्नुपर्छ ल है। अब एउटा प्यानमा यो सस हाल्ने है। यसमा हामी स्वादअनुसार नुन हाल्ने है। यो उम्लेपछि मामु बन्यो सस? बन्दैछ। के हाल्ने म पनि हेर्छु नि। ल हेर, अब यो अलिक उम्लिसकेपछि होइन स्वादअनुसार नुन हाल्ने है। चिनी पनि थोरै हाल्ने, नभए ज्याग्रे हाले नि हुन्छ। अनि यो अलिक प्रिजर्भेटिभ गर्नुको लागि हामी होइन यसमा भिनेगर पनि यसरी 2 बिटको जति। अनि यसलाई बाक्लो नहुन्जेल पकाउने। खोइ मामु म एकचोटि चलाउँछु। यो अलिक स्पाइसी गरौँ? नै पर्दैन। तर मैले अघि खुर्सानी 2-3टा हालिसकेँ चिल्ली, तर ठिक्क हुन्छ। इनकेस अलिक स्पाइसी सस मनपर्छ भने होइन खुर्सानी अब अथवा हुन्छ नि चिल्ली फ्लेक्स, स्पाइसी सस खानु मन छ भने अथवा काश्मिरी मिर्च हाल्दै हुन्छ। आफूलाई कतिको बाक्लो मनपर्छ त्यो अनुसार पकाउने है। कतिको थिकनेस मनपर्छ त्यही अनुसार। ल यतिको बाक्लो भएपछि यो रेडी भयो है। अब यसलाई सेलाउन दिने होइन। अनि सेलाइसकेपछि अनि हामी बोतलमा हाल्दा पनि हुन्छ, केमा हाल्नु मन लाग्छ हाल्दा पनि हुन्छ है। कस्तो मिठो स्मेल आयो, होममेड केचप। अझ सेलाइसकेपछि योभन्दा अझै बाक्लो हुन्छ।
ल हेर सेलायो अब चाहिँ कस्तो भयो हेर्नु पनि खाने है ओ कस्तो मिठो है कहाँ जुठो हात पखाल ए पखाउन बोतलमा हाल्छु हात हुन्छ खान्छु हेर नि यसको त कमाल चाहिँ बोतल टेस्ट कस्तो मिठो छ अब यसलाई हामी यसरी बोतलमा अथवा केमा हाल्न लाग्छ हाल्ने है होममेड केचप रेडी भयो यसलाई हामी 1 महिनासम्म फ्रिजमा हालेर खान सक्छौँ होममेड केचप खतरा छ कस्तो मिठो अब त सस किन्नै पर्यो